नमस्कार, कार्यक्रम दोहोरी चौतारी को पर्खाई में बस्नुहुने संपूर्ण आदरणीय दर्शक महानुभाव में स्वागत, सम्मान एवं न्यानो सांगीतिक अभिवादन टक्राउन चाहन्छु। म यहाँहरुकै सुख अनि दुःखको साथी पवित्र आले मगर। कार्यक्रम दोहोरी चौतारी में सदाको बसाई जस्तै नयाँ भाका नयाँ कलाकार को साथ में हामी उपस्थित भइसकेका छौं। अब ढिला नगरी आज हाम्रो साथमा को कलाकार आउनु भएको छ उहाँको परिचयतर्फ लाग्न चाहन्छु। सुरुमा महिला कलाकार को परिचयतर्फ लाग्न चाहन्छु। पुरानो भाकाहरू पुरानो गीतमा आफ्नो हजारौं गीत भरिसक्नुभएका, आफ्नो आवाज भरिसक्नुभएका, पछिल्लो समयमा लाइभ दोहोरीबाट आफ्नो चर्चा परिचर्चा बटुल्न सफल सुमधुर आवाजकी धनी चर्चित लोकदोहोरी गायिका आदरणीय दिजु सिलाले हुनुहुन्छ। उहाँलाई पनि दोहोरी चौतारीमा स्वागत व्यक्त गर्न चाहन्छु। त्यसैगरी उहाँलाई भाकामा साथ दिनको लागि उहाँको साथीमा हुनुहुन्छ सुमधुर आवाजकी धनी रमिला विश्वकर्मा। त्यसैगरी यता छेउमा हुनुहुन्छ राम्री गायिका हुनुहुन्छ सिमरन थापा मगर। अब हामी पुरुष कलाकारको परिचयतर्फ लाग्न चाहन्छौँ। हुनुहुन्छ दोहोरी च्याम्पियनका विजेता, त्यसैगरी लाइभ दोहोरीबाट आफ्नो चर्चा परिचर्चा बटुल्न सफल लोकदोहोरी गायक प्रकाश पराजुली हुनुहुन्छ। उहाँलाई कार्यक्रम दोहोरी चौतारीमा स्वागत व्यक्त गर्न चाहन्छु। त्यसैगरी उहाँलाई भाकामा साथ दिनको लागि उहाँको साथैमा हुनुहुन्छ, उहाँको आडैमा हुनुहुन्छ दिनेश परियार। त्यसैगरी यता छेउमा हुनुहुन्छ प्रमेश घिमिरे। हजुर, कलाकार मित्रको परिचय पश्चात उहाँहरूको भाकालाई अझै सुनमा सुगन्ध छर्नको लागि तम्तयार अवस्थामा रहनुहुने वाद्यवादक मित्रहरूको परिचयतर्फ लाग्न चाहन्छु। किबोर्डमा हुनुहुन्छ गेम थापा मगर, त्यसैगरी सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व, त्यसैगरी बाँसुरीमा हुनुहुन्छ करण परियार, त्यसैगरी मादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भुसाल मादले दाई, अर्को मादलमा हुनुहुन्छ दीपक समेत, त्यसैगरी अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर। हजुर, वाद्यवादक कलाकारहरूको परिचय पश्चात ढिला नगरी आजको भाकातर्फ लाग्न चाहन्छौँ। आजको भाका रहेको छ काँचो कटरा। यस गीतका गायक गायिका सर्जक स्रष्टाप्रति उच्च सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्न अनुमति चाहन्छु। स्वीकार्नुहोस्। कतहिने उनी राजाले चुनौती दिएर दुईटी छोरी निराजाले साथैमा लिएर काँचो कटरा निराजाले मैजा छुरा खोला कतहिने उनी राजाले चुनौती दिएर दुईटी छोरी हो नि राजाले साथैमा लिएर काँचो कटरा हो नि राजाले मैजा छुरा खोला रुख मटरा। ए काँचो कटरा हो नि राजाले मैजा छुरा खोला रुख मटरा। छु सपनी सँगै बजार, ए सँगै बजार हो नि राजाले जाम क्या हो म पनि। काँचो कटहर हो नि राजाले मै जान्छु राङ्कोला रुख मटर। आज राम्रो सपनी सँगै बजार हो नि राजाले जाम क्या हो म पनि। काँचो कटहर हो नि राजाले मै जान्छु राङ्कोला रुख मटर। काँचो कटहर हो नि राजाले मै जान्छु राङ्कोला रुख मटर। साउन लागे नि राजाले मैनाको दिन साडी लाउने हो नि राजाले मन भए जाऊ छोरीको नामैले उल्टो नि राजाले बुझ्दिन्छिन् आमाइले। काँचो कटहर हो नि राजाले मै जान्छु राङ्कोला रुख मटर। जान मन छ नि राजाले छोरीको नामैले उल्टो नि राजाले बुझ्दिन्छिन् आमाइले। काँचो कटहर हो नि राजाले मै जान्छु राङ्कोला रुख मटर। काँचो कटहर हो नि राजाले मै जान्छु राङ्कोला रुख मटर। तिमी आफै हो नि राजाले खोजेको जोरी हो 14-15 हो नि राजाले वर्षाको छोरी हो। काँचो कटहर हो नि राजाले मै जान्छु राङ्कोला रुख मटर। तिमी आफै हो नि राजाले खोजेको जोरी हो 14-15 हो नि राजाले वर्षाको छोरी हो। काँचो कटहर हो नि राजाले मै जान्छु राङ्कोला रुख मटर। काँचो कटहर हो नि राजाले मै जान्छु राङ्कोला रुख मटर। हे छोयो होला हो नि राजाले 19-20 तिमीले उमेर नि राजाले घटाउँछौ रिसाले। काँचो कटहर हो नि राजाले मै जान्छु राङ्कोला रुख मटर। जेठी चाइको निराजाले पढाइ चाहिँ कस्तो छ धेरैचोटी ए धेरैचोटी हो निराजाले फेल भइन् जस्तो छ काँचो गटर हो निराजाले धेरैचोटी हो निराजाले फेल भइन् जस्तो छ काँचो कटर हो निराजाले मैदा छोरा बोला रोक मटर काँचो कटर हो निराजाले मैदा छोरा बोला रोक मटर बिरामीले हो निराजाले दसमै हो फेल भएको काँचो गटर हो निराजाले मैदा छोरा खोला रुख मटर 16 वर्ष हो निराजाले छैन दिन खाएको ठुलै देख्छु हो निराजाले छिन सानै बनेको खाटी कुरो हो निराजाले राखौँला भनेको काँचो गटर हो निराजाले मैदा छोरा खोला रुख मटर ठुलै देख्छु हो निराजाले छिनसानै बनेको खाटी कुरो हो निराजाले राखौँला भनेको काँचो कटर हो निराजाले मैदा छोरा खोला रुख मटर काँचो कटर हो निराजाले मैदा छोरा खोला रुख मटर अहिले घरमा हो निराजाले छैन नि इनको बाउ कुरो राख्न हो निराजाले 5 वर्ष पछि अर्कैसँग हो निराजाले सुटुक्क दाकुर्लिन् मैले कुर्दा हो निराजाले नानीले नाकुर्लिन् काँचो गटर हो निराजाले मेरो भागमा हो निराजाले कसरी पर्ला त काँचो कटार हो निराजाले मैले छोरा खोला रोकमटर उनको माया निराजाले यो मनमा सर्ला त मेरै भागमा पर्वत काँचो कटार हो निराजाले मै जान्छु राखोला रोकमटर काँचो कटार हो निराजाले मै जान्छु राखोला रोकमटर वचनाइको निराजाले भर पक्का ल्याउन त हुन्छ भने हो निराजाले लाभ गर्न देउन त काँचो कटार हो निराजाले मै जान्छु राखोला वचनाइको निराजाले भर पक्का ल्याउन त हुन्छ भने हो निराजाले लभ गर्न देउन त काँचो कटार हो निराजाले मै जान्छु राखोला रोकमटर ए काँचो कटार हो निराजाले मै जान्छु राखोला। दिन्न धोका हो निरजाले माफै चाहेर राखन त हो निरजाले औँठा छप्लाएर काँचो गटर हो निरजाले मै जान्छु राखोला रोक मटर दिन्न धोका हो निरजाले माफै चाहेर राखन त हो निरजाले औँठा छप्लाएर काँचो गटर हो निरजाले मै जान्छु राखोला रोक मटर काँचो गटर हो निरजाले मै जान्छु राखोला रोक मटर। खोली हो निरजाले सक्छु म तारन पछि पर्लिन पछि पर्लिन हो निरजाले आमाकै कारण काँचो कटर हो निरजाले मै जान्छु राखोला रोक मटर सक्छु मैले निरजाले सक्छु मै तारन पछि पर्लिन हो निरजाले आमाकै कारण काँचो कटर हो निरजाले मै जान्छु राखोला रोक मटर काँचो कटर हो निरजाले मै जान्छु राखोला रोक मटर। हे थाहा छैन हो निरजाले उही आफै गए त नेपाल हाँक्छिन् हो निरजाले आमा झै भए जस्तो तस्तो निरजाले हामीले कहाँ ताकिन्छ दुईटा मिले हो निरजाले संसारै हाँकिन्छ काँचो कटर हो रमिले हो निराधाले संसार याकिन्छ काँचो कटार हो निराधाले मै जान्छु रातको लारो कमटार काँचो कटार हो निराधाले मै जान्छु रातको लारो कमटार। हातको नारी हो निराजाले ढाकेछ चुराले छोयो क्या हो निराजाले ठुलीलाई कुराले काँचो कटार हो निराजाले मै जान्छु रामको लारो कमटार। हातको नाडी हो निराजाले राखेछ चुराले छोयो क्या हो निराजाले ठुलीलाई चुराले काँचो कटार हो निराजाले मै जान्छु रामको लारो कमटार काँचो कटार हो निराजाले मै जान्छु रामको लारो कमटार। हे भन्छिन् छोरी हो निराजाले बेगर्नी हैन बिनाको निराजाले हुन्न के अर्थ नि बेनगरे हो निराजाले के बस्छौ बर्तनी हो काँचो कटार हो निराजाले मै जान्छु रामको लारो कमटार। अलबिनाको निराजाले हुन्न केही अर्थ नि बेनगरे हो निराजाले के बस्यो बर्तनी काँचो कटार हो निराजाले मै जान्छु रामको लारो कमटार। काँचो कटार हो निराजाले मै जान्छु रामको संस्कारी छोरी छिन् हाँसी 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 हो निराजाले सोझो मन छोरी छिन् काँचो कटहर हो निराजाले मै जान्छु रामकोला बुझे मैले हो संस्कारी छोरी छिन् हाँसी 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 हो निराजाले सोझो मन छोरी छिन् काँचो कटहर हो निराजाले मै जान्छु रामकोला रोक मटर काँचो कटहर हो निराजाले मै जान्छु रामकोला ए मै किन्दिउला निराजाले अर्को साल फरिया काँचो कटहर हो निराजाले मै जान्छु रामकोला रोक मटर यो साल तिमीले निराजाले देउछु र हरिया मै किन्दिउला हो निराजाले अर्को साल फरिया काँचो कटहर हो निराजाले मै जान्छु रामकोला रोक मटर ए काँचो कटहर हो निराजाले मै जान्छु रामकोला रोक मटर काँचो कटरा मै जान्छु रामखोला रोकम मटरा के हो प्रकाश दाइ तपाईले त राम्रो किटी त देख्नै नहुने आँखालाई हाल्नु पर्ने के हो यस्तो बेलै यस्तो ओहो हो तर मलाई त्यस्तो लाग्दैन त्यता फर्केन त अझै एतातिर हेर्नु हुन्न किनकि म त बहिनी हो नि त वहाको सुरुमा भन्ने नै बहिनी हो सजिलो हुन्छ दाइ भनेर बोल्दा सजिलो हुन्छ भनेर उहाँले पहिला दाइ भन्नु भएको मलाई होइन होइन म त सधैँभरि दाइ नै भन्ने हो खैर यो कुरालाई यहीँ छोडौँ निकै रमाइलो हुँदै थियो उहाँहरू बीचको दोहोरी घम्सा घम्सी तर के गर्ने समय अवधि सकिसकेको छ जानुपर्छ जानुभन्दा अगाडि म थोरै आदरणीय दिजु शिला दिदीसँग केही प्रश्न गर्न चाहन्छु आफूभन्दा अनुज गायक भाइसँग गाइराख्दा हजुरलाई कस्तो अनुभव भयो यो मेरो पहिलोचोटि त होइन त्यसैले खासै त्यस्तो के भए भन्ने नै खासै लागै छैन उहाँहरूसँग गाउँदाखेरि म उहाँकै लेभलको हुँ कि जस्तो लाग्छ मलाई खासै अप्ठ्यारो लाग्छ अनि प्रकाश दाई हजुरलाई चाहिँ आफूभन्दा अग्रज दिदीसँग गाउनु भएको छ योभन्दा अगाडि नै गाउनु त भएको छ तर आज यो दोहोरी चौतारीमा गाइराख्दा हजुरलाई चाहिँ कस्तो अनुभव भयो मलाई दिदीलाई अरू नाता लगाउँदाखेरि अलि अप्ठ्यारो हुन्छ भनेर सुरुमै छोरी बनाएर सासु बनाइदिएको सजिलो त्यसरी सजिलो हुन्छ भनेरै दिदीसँग आउँदा अत्यन्त रमाइलो हुन्छ किन भन्दा दिदीको हाँसो देखिसकेपछि हाँसो सुनिसकेपछि नै त्यसै त्यसै फुर्छ आज दिदी अलिक कम हार्नु हो के अरे कम हाँस्नु भयो सिरियस विषयमा अलिकति गहन विषयमा चाहिँ छलफल भयो छोरीहरूको जीवनको बारेमा सबैजना दर्शकहरूले यो दोहोरी चौतारी हेरेर बस्नुहुने सबैजनाले कस्तो मान्नुभयो प्रतिक्रिया दिनुहोला गल्ती छन् भने पनि सुधार्न हामी रेडी छौँ सुधार्दै जानेछौँ भन्दै आज दोहोरी चौतारीमा चाहिँ हाम्रो मेरो चाहिँ पहिलो उपस्थिति हो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला मलाई त एकदम खुसी लाग्यो रमाइलो लाग्यो हस् धेरै धेरै धन्यवाद छ अब हामी कार्यक्रमको अन्तिम प्रहारमा आइसकेका छौँ कार्यक्रमबाट जानुपर्छ जानुभन्दा अगाडि हाम्रो निम्तालाई स्वीकार गरेर यहाँसम्म आइदिनुहुने आदरणीय दिजु शिलाले त्यसै गरी प्रकाश पराजुली लगायत अन्य कलाकारहरू अनि त्यस्तै गरेर वाद्यवादक मित्रहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु क्यामेरामा साथ दिनुहुने क्यामेरामेन साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु दोहोरी चौतारी यदि हेर्न छुटाउनु भएको छ अन्य नयाँ श्रृङ्खलाहरू हेर्न चाहनुहुन्छ भने के इन्टरटेनमेन्टको च्यानललाई सब्सक्राइब गरेर हेर्न नभुल्नुहोला भन्दै आजको यस बसाइबाट तपाईँकी सुख अनि दुःखको साथी म पवित्र आले पनि आज्ञा चाहन्छु तपाईँको बाँकी पल शुभ रहोस् स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् तर आफ्नो ख्याल गर्नुहोला नमस्ते।